विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबा हिल। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा। म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी पछिल्लो मौसममा देखिएको समस्या र यो वायु प्रदूषणको भयावह अवस्थामा चाहिँ यति बेला नेपाल रहिरहेको छ, यसै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग इन्भाइरोमेन्टल एक्सपर्ट प्रोफेसर मदन कोइराला आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद रोहनजी। यो पछिल्लो अवस्थालाई हुन त काठमाडौँको अझ नेपालमा पनि स्पेसिफिकली काठमाडौँको भन्नुपर्दाखेरि कहिले पनि राम्रो हुन चाहिँ सकेन, वातावरणको हिसाबले, अझ एयर पोल्युसनको हिसाबले कुरा गर्ने हो भने पछिल्लो समयलाई कसरी, कतिको हजार्डस हो यो, कतिको चाहिँ प्रब्लमेटिक हो? रोहनजी, तपाईँले सान्दर्भिक कुरा सोध्नुभएको छ। हामी सबै कुरा एकैचोटि त भन्न सक्दैनौँ, तर पछिल्लो 3 दिन आइतबारदेखिको अवस्था, आज बुधबार हुँदैछ, आइतबारदेखिको अवस्थालाई हेर्ने हो भने वायु प्रदूषणका सूचकहरू, विश्वव्यापी मान्यताले निर्धारित गरेका सूचकहरूलाई वर्गीकृत गर्ने हो भने आइतबारको अवस्था भनेको ह्याजर्डियसको तहमा थियो। वर्गीकरणको हिसाबमा गुड, मोडरेट, अनहेल्दी फर सेन्सिटिभ ग्रुप्स, अनहेल्दी, भेरी अनहेल्दी र ह्याजर्डियस 6वटा श्रेणीमा वर्गीकृत गरिएको छन्। यसका आधारहरू छन्, तथ्यगत आधारहरू छन्। र ह्याजर्डियस भनेको घरभन्दा बाहिर निस्किनु नै हुँदैन। आइतबारको अवस्था काठमाडौँ उपत्यकामा त्यो थियो र म काठमाडौँभन्दा बाहिर थिएँ। त्यो दिन म ट्राभल गर्दै थिएँ काठमाडौँ आउने क्रममा सरकारी सूचना सम्प्रेषण भएकोसम्म हामीले थाहा पायौँ। तर मान्छेको दैनिकीको बाध्यता, जसले कमाइ गरी खानुपर्छ, उनीहरूलाई घरभित्र थुनिएर बस्नलाई सम्भव थिएन र घरभित्र बस्नलाई पनि स्वास्थ्यवर्धक सुविधाहरू हाम्रो घरको संरचनामा छैन। यो पछिल्लो हिजो साँझदेखिको अवस्था भनेको अलिकति सुध्रिएको छ। त्यो पनि यो इन्डेक्सको सूचकको आधारमा भेरी अनहेल्दीदेखि अनहेल्दीको अवस्था हो, जो भनेको बच्चाहरू, मेरो भनौँ न उमेर पुगेको नागरिकहरू अथवा 50 वर्षदेखि माथिकोहरू, अनि सामान्य बिमारीहरू, श्वास प्रश्वासको समस्या भोगेको मान्छेहरूले चाहिँ स्वास्थ्यको हिसाबमा उहाँहरूले टोलरेट गर्न सक्ने अवस्था होइन। यो जुन तपाईँले चाहिँ इन्डेक्सको कुरा गर्नुभयो नि, एयर पोल्युसन इन्डेक्स भनेर भनिने गरिन्छ क्यारे, त्यो कुरालाई क्यालकुलेट गर्ने हो भने कति भयो भनेदेखि चाहिँ, अब एयरमा चाहिँ पोल्युटेन्टको मात्रा कति भयो भनेदेखि चाहिँ त्यसलाई चाहिँ हजार्डस मानियो, जुन आइतबारको कन्डिसनमा चाहिँ हाम्रो नेपालमा अझ काठमाडौँ भ्यालीमा रह्यो। र त्यस्तै गरेर चाहिँ अब अहिले चाहिँ भेरी अनहेल्दी भनेर जुन तपाईँले भनिरहनु भएको छ नि, हजार्डस फर दि इन्फेन्ट्स अर दि चिल्ड्रेन एन्ड फर दि ओल्ड एज ग्रुप भनेर भनौँ होइन, 50 इयर्स अबभलाई भनेर भन्दाखेरि त्यो मापक चाहिँ कस्तो हुन्छ? यसमा सूचकहरू धेरै छन्। जस्तै पहिला त हामी वायुमण्डलमा हुने धुलोको कणहरूलाई आधार मान्छौँ, जसलाई पार्टिकुलेट म्याटर भनिन्छ। पार्टिकुलेट म्याटरको साइज चाहिँ 2.5 माइक्रोन्स पर मिटर क्युब भन्दाको मात्रा कति छलाई आधार मानिन्छ। 0देखि 50सम्मलाई चाहिँ मान्छेको स्वास्थ्यको निम्ति हानि नगर्ने मात्रा मानिन्छ। तर काठमाडौँ उपत्यकामा त्यो मात्रा पछिल्लो काल भनेको मैले 2017देखिको तथ्याङ्क हेर्दै थिएँ, तपाईँले बढाउनु भएपछि पछिल्लो काल भनेको 2019भन्दा अगाडि चाहिँ 0देखि 50सम्मको मात्रा छ। 2019देखि अगाडि, 17देखि 19 काठमाडौँमा 2017देखिको तथ्याङ्क उपलब्ध छ केही स्टेसनहरूमा। र 2017देखि 19सम्मको तथ्याङ्क हेर्ने हो भने 2019को भदौदेखि अगाडि, 2019को अगस्तदेखि अगाडिसम्म मात्रै काठमाडौँले यो गुडको एयर पोल्युसन इन्डेक्स पार्टिकुलेट म्याटर 2.5 बिहोर्न सकेको छ। त्यस अलावा बाँकी सूचकहरू छन्, PM10 पर मिटर क्युब, त्यसको पनि एउटा मात्रा छ। त्यस्तै सल्फर डाइअक्साइड, नाइट्रोजन अक्साइड, कार्बन मोनोक्साइड लगायत अरू प्रदूषकहरू छन् जुन काठमाडौँको वायुमण्डलमा प्रशस्त मात्रामा पाइन्छन्। र हामी के भन्छौँ भने
जस्तै विदेशीहरूले हामीसँग विषयगत हिसाबमा यो तथ्याङ्क सङ्कलन गरेर अनुगमन गर्ने हिसाबमा तिमीहरूको तिमीहरू कसरी बाँच्न सक्छौ भन्दा चाहिँ हामीले हाम्रो प्रतिरोध क्षमता इम्युनिटी लेभल हाई छ भन्ने गरेका छौँ। किनभने हामीसँग अरू उपाय छैन कि सामान्य मान्छेहरू चाहिँ त्यो अवस्थामा बस्न सक्दैनन्। नर्मली विदेशतिर पनि यो कन्डिसन जुन कन्डिसनमा हामी नेपालीहरू बसिरहेका छौँ त्यसमा चाहिँ बाँच्न कठिन हुन्छ। त्यो मानेमा हाम्रो इम्युन पावर बढी नै हो। हामीसँग यो चाहिँ एउटा ब्लन्ट उत्तर भनौँ, हामी पेसागत रूपमा जो यो विषयसँग संलग्न छौँ उहाँहरूले सहकार्य गर्दाखेरि जस्तै अहिले पनि केही संयुक्त अध्ययनहरू भइरहेका छन्। अमेरिकी विश्वविद्यालयका, युरोपियन विश्वविद्यालयका, भारतीय चिनिया विश्वविद्यालयहरूका पनि हाम्रो विश्वविद्यालयहरूसँग मिलेर सहकार्य भइरहेका छन् र उहाँहरूले प्रदूषकको यो मात्रामा पनि तिमीहरू सर्भाइभ गर्न सकेको कारण के हो भन्दाखेरि हामीसँग एउटा वैज्ञानिक उत्तर छैन। तर हामीले के भन्ने गरेका छौँ भनेदेखि जसरी हामीलाई अरूलाई मिनरल वाटर खानुपर्छ, हामीलाई खोलाको पानी धाराको पानी नै बचिरहेछ जस्तै त्यो हिसाबमा हामीले यसो भन्ने गरेका छौँ। एउटा कुरा छ, यो पछिल्लो समयलाई हेर्ने हो भनेदेखि चाहिँ के कारणले गर्दाखेरि यो एक्कासी यसरी चाहिँ यो नेपालमा चाहिँ पल्युसन अझ एयर पल्युसन चाहिँ आँखै बिजाउने आँखै पोल्ने किसिमले चाहिँ पल्युसन बढ्यो? रोहनजी, यसमा मूलत यसलाई वर्गीकृत गर्दा के भनौँ भने भौगोलिक एउटा मानवजन्य कारण छ। भौगोलिकको पनि दुईवटा कारण छ। एउटा चाहिँ हामीले काठमाडौँ अब अहिले प्रदूषणको स्तर धेरै माथि रहेको चाहिँ काठमाडौँ उपत्यकामा हो। काठमाडौँ उपत्यकाको भौगोलिक बनोट चाहिँ वरिपरि डाँडाहरूले घेरिएको खाल्डो हो यो है। र यहाँको माटोको बनोटमा स्यान्ड सिल्ड क्ले, काठमाडौँको जस्तै कालीमाटी भन्छौँ नि, कालो माटोले बनेकोमा चाहिँ धुलोको कण धेरै हुन्छ है। अनि यसको बनोट चाहिँ वरिपरि डाँडाहरू छन्, तल बस्ती छ, बस्तीमा जनघनत्व असाध्यै बढी छ। अनि त्यसमा थप अरू कारणहरू छन्, म तपाईँलाई क्रमशः कुरा भन्ने छु। अर्को चाहिँ भौगोलिक अवस्थिति। नेपालको खास गरी नेपालको अवस्थिति भनेको जनघनत्व बढी भएको मुलुक चीन, जो आर्थिक विकासको सन्दर्भमा तीव्र औद्योगिकरणको क्रममा छ, र जनघनत्व बढी भएको अर्को ठुलो देश भारत, जहाँ पनि जसले आर्थिक त्यो तीव्रतर आर्थिक विकासको निम्ति तीव्र औद्योगिकरणको क्रममा गइरहेको छ। इन्डस्ट्रियल रिभोल्युसन। भारतमा जस्तै ऊर्जाको प्रयोग भनेको उनीहरूले कोल इन्धन नै प्रयोग गर्छन्, फसिल फ्युल बढी कोल नै प्रयोग गर्ने हो। र जस्तै वायुमण्डल जसको चाहिँ एउटा डिमार्केटेड बााउन्ड्री हुँदैन, त्यसले त पासपोर्ट र भिसा त माग्दैन, त्यसैले उत्तरपट्टि उडेर आउन सहज हुन्छ। र हल्का भएपछि हावा माथि उड्ने भए तापनि हाम्रा हिमाललाई त्यो अक्रस द बोर्डर क्रस गरेर अहिले टिबेटको इकोनोमिक ग्रोथ चाहिँ एकदम ऱ्यापिड छ, इन्डस्ट्रियलाइजेसन धेरै भइरहेको छ। र हामीहरूको नेपालको अल अक्रस द बोर्डरको उत्तरपट्टि चाहिँ चीनको तिब्बत प्रान्त पर्छ र त्यहाँको औद्योगिकरण पश्चात निस्केका पोल्युटेन्टहरू चाहिँ नेपाली आकाशमा फ्लोट गर्छन्। यो चाहिँ भौगोलिक अवस्थितिको कारण भयो। पहिलो भूगोलको कारण, त्यसपछि भौगोलिक अवस्थितिको कारण, अर्को मानवजन्य कारण। मानवजन्य कारणमा जस्तै काठमाडौँ उपत्यकामा अहिले जस्तै हाम्रो 14 अञ्चलको यो सवारी साधनको लेखाङ्कन हेर्ने हो भनेदेखि बागमती अञ्चलमा भएको र बाँकी 13 अञ्चल, सायद कर्णाली अञ्चलमा यो यातायात व्यवस्था विभाग छैन, बाँकी 12 अञ्चलको भन्दा काठमाडौँ बागमती अञ्चल एउटाको यातायात व्यवस्था विभागमा दर्ता भएका सवारी साधनको सङ्ख्या बढी छ। र सवारी साधनमा पनि प्रयोग गर्ने सवारी साधनमा पनि हामी कहाँ इलेक्ट्रिकल भेहिकल्सको प्रयोग छैन भन्दा हुन्छ, नगर्ने मात्रामा छ। र हामी कहाँ प्रयोग गर्ने भेहिकल्सहरू चाहिँ धेरै अटोमोबाइल युज हुने भेहिकलहरू छन्, खास गरी डिजेल इन्जिनका भेहिकलहरू छन् र पुराना र अपडेट नभएका भेहिकलहरू छन्। र जस्तै यस्तै ब्ल्याक कार्बन पनि प्रड्युस गर्छ भन्नुको अर्थ त्यो जीवाश्म इन्धन पुरै नबलिकन, जसरी हामीले कतिपय यो भनौँ न ओभरहेड ब्रिजको साइडपट्टि हेर्ने हो भनेदेखि चाहिँ त्यो सिमेन्टको वालमा कालो धब्बा लागेको देख्छौँ है।
त्यो चाहिँ उसको एक्जस्ट पाइपले फ्याँकेको जलि नसकेको कार्बन मोनोक्साइडको डिपोजिसन हो, ब्ल्याक कार्बनको डिपोजिसन हो। त्यो चाहिँ हामीले त्यो चिकित्सा विज्ञानले त्यसलाई चाहिँ कार्सिनोजेन भन्छ, क्यान्सर कज गर्ने एजेन्ट भन्छ। धुवा, त्यो धुवा सरस्वती नेपाली बुझ्ने भाषामा भन्नुपर्दाखेरि धुवा जुन धुवा चाहिँ भित्तामा कालो दागको रूपमा हुन्छ त्यसमा चाहिँ ब्ल्याक कार्बन डिपोजिट हुन्छ र त्यो चाहिँ त्यसले क्यान्सर समेत कज गर्ने कार्सिनोजेनिक एजेन्ट समेत त्यसमा हुन्छ। हामी दैनिकीमा त्यो कुराहरूसँग इन्ट्याक्ट गरिरहेका छौँ। भन्नुको अर्थ त्यसैले जसरी हामीले अनुसन्धाताहरूले हामीसँग सोध्ने गर्छन् तिमीहरूले कसरी कुरा पचाइरहेको छौ भनेर, हामीले चाहिँ हाम्रो इम्युनिटी पावर हाई छ भन्ने कारण चाहिँ अब हामी त यो जम्मै कुरा रेकर्ड डकुमेन्ट नै गर्न सकिरहेको छैनौँ। अब तपाईँले मलाई भन्ने अनुमति दिनुहुन्छ भने म मेरो आवासबाट यहाँ आउनलाई अहिले जुन भेहिकल प्रयोग गरेँ, जुन सवारी साधनहरूसँग मैले के भनौँ इन्काउन्टर गर्दै आएँ, यसलाई हामीले यो इन्डिकेटर एयर पोल्युटेन्ट इन्डिकेटरलाई बेसिस मान्यो भनेदेखि यो मलाई लाग्छ ग्रेडिङ गर्ने हो भनेदेखि पोल्युटेन्ट्सको चाहिँ 80% भन्दा बढीको रुटमा क्रस गरिरहेको छु। अब जस्तै यो उमेरको मान्छे है भने त्यो सबै हिसाबमा चाहिँ हामीसँग त्यो टोलरेन्स लेभल हाई नभएकोदेखि हामी यसलाई सहन सक्ने अवस्थामै नै पुग्दैन। प्रोफेसर कोइराला, एउटा कुरा नि पछिल्लो समय तपाईँले सरसर्ती भन्दाखेरि चाहिँ भौगोलिक अवस्थितिको कुरा भयो, भूगोलको कुराहरू भयो, त्योदेखि बाहेक आएर हाम्रो मानवीय कारणलाई यो त जेनरली टेन्टेटिभ रूपमा हेर्ने हो भनेदेखि समग्र वर्षभरिकै एयर पल्युसनको कारकको रूपमा चाहिँ हामीले यसलाई मान्न सक्छौँ। तर अचानक यसरी बढ्नुको कारण चाहिँ के हो? यो त फ्याक्टर्सहरू भए होइन, के कारणले गर्दाखेरि चाहिँ नेपालमा यसरी अचानक 1-2 दिनकै तपाईँ 2 दिन अगाडिसम्म मौसम सफा थियो, खुल्ला थियो, तर अचानक चाहिँ यसरी चाहिँ पल्युसन एकदमै बढ्न थाल्यो? हामी हिजो वातावरण नेपाल सरकारको वातावरण विभागसँग सम्बद्ध हामी एउटा यस्तै छलफल कार्यक्रममा थियौँ र यस्तै केही वैज्ञानिक जमघटमा म हिजो अस्तिदेखि अन्तर्क्रिया गरिरहेको छु र हामीसँग भएको प्रारम्भिक जानकारीले चाहिँ के देखाउँछ भनेदेखि यो चाहिँ डढेलो लाग्ने मौसममा डढेलो पनि 2 प्रकारले लाग्छ, एक त प्राकृतिक, अर्को मान्छेले लगाउँछन् है। र अहिले चाहिँ कस्तो छ भने लाङटाङ राष्ट्रिय निकुञ्ज सल्लाहको वनमा आगो लागेको छ र लाङटाङ त्यहाँ सल्लाहको वनले चाहिँ खोटो निषेचन गर्छ, माने त्यहाँबाट खोटो निस्किन्छ र त्यसको चाहिँ कार्बन इमिसन फ्याक्टर चाहिँ हाई हुन्छ है। र त्यो चाहिँ अब लाङटाङ राष्ट्रिय निकुञ्ज काठमाडौँ उपत्यकाको ठिकै माथिल्लो भेगमा पर्छ, त्यो यतातिर उडेर आएको छ। र अहिले अब मैले आज त्यो डेटा हेर्न पाएको छैन, नासाले सेटेलाइट इमेजरी अन्तर्गत संसारभरि भएका आगलागीका आकारहरू र त्यहाँबाट निस्किने धुवा उत्सर्जनको मात्रा उसले रियल टाइममा फ्ल्यास गर्छ। हामी कहाँ चाहिँ फरेस्ट फायरमा काम गर्ने मान्छे साह्रै थोरै हुनुहुन्छ। एकजनाले भर्खरै हामी कहाँ विद्यालय दिइसक्नु भएको छ, तर उहाँको चाहिँ अलि तराईतिरको भेग केन्द्रितको होइन। अब त्यो रियल टाइम डेटा हामीले अहिले साइड गर्न सक्ने भनेदेखि उपलब्ध छ। म ठ्याक्कै अहिले त्यो काममा लाग्न पाएको छैन, तर हामीले यसको वैज्ञानिक जानकारी लिने भने नासाले अपलोड गरेको सेटेलाइटबाट त्यो कुरा उपलब्ध हुन्छ, अहिले पनि हुन्छ। र काठमाडौँ उपत्यकालाई असर गर्ने कति ठाउँमा यो जङ्गली आगो लागेको छ है, र त्यसले कति कार्बन इमिट गरेको छ भन्ने कुरा थाहा पाइन्छ 2। अनि अर्को कुरा के पाइएको छ भनेदेखि हाम्रो तराई भेग र खास गरी भारतको उत्तर प्रदेश बिहार हाम्रो सीमा जोडिएका 2टा प्रदेशहरूमा अहिले गहुँ जौको बाली भित्रिसकेपछि अर्को बालीको निम्ति उनीहरूले चाहिँ त्यो हस्क भन्छन्, पराल आगो लाउँछन् र त्यो चाहिँ मात्रा धेरै भएकोले गर्दा त्यो अहिले पानी परेको छैन, पानी नपरेकोले गर्दा उडेर त्यसको त फेरि अघि मैले भने जस्तै आकाशको त कुनै बााउन्ड्री हुँदैन, त्यो उडेर आएको छ। उडेर आएपछि त्यो समथर भागबाट उडेर आउन सजिलो भयो। काठमाडौँ उपत्यका चाहिँ अघि भने जस्तै भूगोलको कारणले गर्दा काठमाडौँ उपत्यकामा र पानी नपरेको कारणले गर्दाखेरि अर्को कुरो यहाँ चाहिँ यो प्रेसिपिटेसन नभएको अनि मोइस्चर कन्टेन्ट नभएको कारणले गर्दाखेरि त्यो डिपोजिट चाहिँ यहाँ बढी हुन सक्यो र जस्तै यो फ्लाइटहरू पनि हुन नसकेको कारण त्यो कारणले हो। अर्को हाम्रो के अरे दैनिकी कस्तो छ भने म अहिले हेरिरहेको छु, यो बेलामा काठमाडौँ उपत्यकामा काठमाडौँ महानगरपालिकाले फोहोर उठाउन सकिरहेको छैन। के कारणले थाहा छैन, तपाईँले हेर्न सक्नुहुन्छ सडकका किनाराहरूमा फोहोरका थुप्रै छन्, अहिले डङ्गुर थुप्रै छन्। र हाम्रो चाहिँ अब यो चेतनाको अभाव हो कि
हाम्रो जीवनशैलीको कारण के हो थाहा छैन, हामी चाहिँ फोहोर मार्ग लगाउँछौँ र त्यो धुवा पनि त्यहाँ थपिन्छ। र अब कस्तो छ भने नेपालीहरूको हामी त्यो औसत हाम्रो जीवनशैली भनेको फोहोर घटाउने एउटा कारण भनेको चाहिँ हामी माने त्यो घरबाट निस्केको रिफ्युज डढाउँछौँ, एउटा कुरा त्यो। अर्को यतिखेर चाहिँ यो घरायसी उत्सर्जनको फोहोर चाहिँ व्यवस्थापन हुन नसकेको कारणले गर्दाखेरि त्यो जानेर वा नजानेर जलाउने काम भइरहेको छ। र त्यसले पनि यो अहिले 1 नम्बर डढेरोको धुवा, अर्को यो के अरे बर्खेबालीको पराल जलाएको धुवा अनि घरायसी प्रयोजनको धुवा थपिँदाखेरि यो बनौट धुवाको कारणले गर्दाखेरि मात्रै यस्तो भएको हो अथवा चाहिँ त्यसमा चाहिँ के पनि भनेको छ भनेदेखि यो चाहिँ रोड कन्स्ट्रक्सनको कारणले गर्दाखेरि पूर्वदेखि पश्चिमसम्मै रोड कन्स्ट्रक्सन भइरहेको छ। सही कुरा। यसमा आउँदै थिएँ। अर्को कुरा कसो भने हाम्रो विकासे परिभाषा भनेको अहिले स्थानीय सरकारहरू सक्रिय भएपछि जुन केन्द्र सङ्घ प्रदेश र स्थानीय सरकारका बजेटहरू गए, अहिले हामी कहाँ अनियन्त्रित हिसाबमा डोजर प्रयोग गरेर बाटाघाटाहरू बनेका छन् र त्यो धुलो उड्ने कुरा स्वाभाविक पनि हो। र अहिले कस्तो छ भने नेपालको यो मौसमी चक्र हेर्ने हो भनेदेखि वायुमण्डललाई आधार मानेर कस्तो हाम्रो जुलाई अगस्तमा मात्रै 2 महिना हो जसमा चाहिँ हामीहरूको एयर क्वालिटी इन्डेक्स चाहिँ गुड 0 to 50 रेन्जमा परेको छ। जुलाई अगस्त 2 महिना मात्रै गएको होइन। 2017 डेटा हामी कहाँ उपलब्ध छ। त्यसमा चाहिँ त्यो रेनफलको कारणले गर्दा 2017 देखि 2020 सम्मको डेटा हेर्ने भनेदेखि अब कोभिडको टाइममा चाहिँ भेहिकलहरू मुभमेन्ट भयो, लकडाउनको कारणले गर्दा हामी कहाँ एयर क्वालिटी इन्डेक्स राम्रो थियो, त्यो चाहिँ राम्रो सिटीहरूमध्ये परेको कुराको पब्लिकेसन नै भएको छ। त्यो चाहिँ अर्कै कारण पर्यो है। तर एज युजुअल बिजनेस एज युजुअलको स्थितिमा जाने भनेदेखि जुलाई अगस्त 2 महिना बाहेक जुलाई अगस्तमा चाहिँ हामीहरूको यो एयर क्वालिटी इन्डेक्स गुड नै छ। 2017 देखि 2020 सम्मको हामीसँग तथ्याङ्क उपलब्ध छ। त्योभन्दा पछिको अवस्था हेर्ने भनेदेखि खास गरी हामीहरूको जनवरीदेखि मेसम्मको अवस्थामा यो क्लासिफिकेसनमा अनहेल्दी 151 देखि 200 को रेन्जमा छ। तपाईँलाई म अहिलेको रियल टाइम डेटा बताउँ, हामी कहाँ सबैले रिफरेन्स गर्ने एयर क्वालिटी इन्डेक्स चाहिँ रत्नपार्क स्टेसनको त्यसको 1 बजेको डेटा भनेको 189 छ। त्यो भनेको PM त्यो भनेको चाहिँ 189 भनेको 151 र 200 को रेन्जमा पर्छ। त्यो भनेको अनहेल्दी हो। त्यो भनेको एभ्री वान मे बिगेन एन्ड एक्सपिरियन्स ब्रेथ इफेक्टिभनेस, सास फेर्न समस्या हुन्छ हरेकलाई। यसमा चाहिँ केटाकेटी मात्रै होइन, हरेक नागरिकहरूलाई सास फेर्नलाई समस्या हुनसक्छ, तपाईँ जस्तो युवाहरूलाई पनि है। यो मात्रा भनेको चाहिँ अहिले 1 बजेको रत्नपार्कको तपाईँको रेफरेन्स पोइन्टको मात्रा हो। अब तपाईँलाई म बताउँ बुद्धनगरको अवस्था भनेको 216 छ अहिले 1 बजेको, बुद्धनगर र बानेश्वरको अवस्था है। तपाईँलाई बुढानीकण्ठको अवस्था पनि 197 छ। त्यो भनेको एक अनहेल्दीको लेभल पर्छ। अब बुद्धनगरको अवस्था भनेको चाहिँ भेरी अनहेल्दी। यो चाहिँ सर अब तपाईँले बुढानीलकण्ठको रेफरेन्स दिनुभयो होइन, रत्नपार्कको रेफरेन्स दिनुभयो, बुद्धनगरको रेफरेन्स दिनुभयो। यो भनेको लगभग काठमाडौँ भ्यालीभित्रकै होइन, सर्टेन किलोमिटरको चाहिँ 2-3 किलोमिटर 4 किलोमिटरको दूरीमा आउने कुराहरू। तर यति धेरै परिवर्तन किन, यति धेरै चाहिँ चेन्जेसहरू किन? यो चाहिँ समग्र रूपमा भन्ने हो भने त काठमाडौँ भ्याली आफै पनि एउटा चाहिँ कचौरा सेपको भयो होइन, र त्यसमा चाहिँ हामीले सरस्वती बुझ्दाखेरि वरिपरि डाँडा र बिचमा भ्याली भएको कारणले गर्दाखेरि चाहिँ बराबर हुनुपर्ने हो नि भन्ने किसिमको चाहिँ एउटा माइन्डसेट पनि तयार हुन सक्छ भन्दाखेरि के कारणले गर्दाखेरि चाहिँ यो फरक यस्तो? अब यो विज्ञानमा चाहिँ भनौँ न, अब कतिपय कुरा के अरे सामाजिक विज्ञान र प्राकृतिक विज्ञानमा छौँ हामी। जस्तै यो चाहिँ रियल साइन्स भएकोले गर्दा यसले चाहिँ फेरि यो चाहिँ रियल डेटाबेस भएकोले गर्दा अब मैले इन्फर्म मात्रै गर्न सक्छु, माने यसलाई हामीले चाहिँ अन्दाज गरी भन्न खास गरी विज्ञानमा भन्न सकिँदैन। तर उदाहरणको निम्ति बुद्धनगरको जनघनत्व बढी छ बुढानीकण्ठको भन्दा है। बुढानीकण्ठको 197 देखियो, बुद्धनगरको 216 देखियो। रेन्ज थोरै हो, तर जस्तै यो ग्लोबल क्लासिफिकेसन जुन छ 151 देखि 200 अनहेल्दी, 200 देखि 300 भेरी अनहेल्दी। अब बुद्धनगर भनेको सिटी सेन्टर भयो, चाबेर भनेको सिटी सेन्टर भयो। यहाँ भेहिकल मुभमेन्टहरू बढी हुन्छ र हाम्रो भेहिकलको क्वालिटी भनेको सबै मेजोरिटी अफ द भेहिकल भनेको डिजल भेहिकल हुन्, आउटडेटेड भेहिकलहरू छन्, भेहिकल मेन्टेनेन्स थोरै छ हामी कहाँ होइन।
अनि जस्तै हाम्रो पोल्युसन कन्ट्रोल अथवा ग्रिन स्टिकरकै विधिमा के हुन्छ भन्ने कुरा हाम्रो सुशासनको अवस्था तपाईँ हामी सबैले भोगिरहेको अवस्था हो। नागरिकहरू कतिको जिम्मेवार छ भन्ने कुरा हामीले भोगिरहेको अवस्था हो। तपाईँले त हो न अहिलेको तथ्याङ्क हेर्नुहुन्छ भने तपाईँ जस्तै यसले 6वटा कलरमा जुन इन्डिकेट गरिन्छ धुलीखेलको नगरकोटको पनि अनहेल्दी अवस्था छ। अब कम्पाउन्डिङ फ्याक्टरहरू होलान्, भेहिकलहरू मात्र होइनन्, घरहरू त्यहाँ थोरै भए पनि बाटो बन्दैछ। तपाईँले अघि जे भन्नुभयो धुलो उडेको छ होइन, पिचको कभर छैन, अनि स्प्रिङ्कल पानी सर्किने काम हुँदैन त्यहाँ। यो हस्क बर्निङ भनेको यो परालहरूमा आगो लगाउने काम हुन्छ, दाउरा बाल्ने काम हुन्छ। यी धेरै कारणले गर्दा भनौँ न हाम्रो दैनिक हाम्रो जीवनशैली पनि त्यो यो अहिले टेन्टेटिभ यो टाइम फ्रेमलाई हेर्ने, यो 2-3 दिनको टाइम फ्रेमलाई हेर्ने जसको कारणले गर्दाखेरि चाहिँ एकदमै उच्च रूपमा चाहिँ पल्युसन भइरहेको छ होइन, यो चाहिँ साँच्चै नै डरलाग्दै कन्डिसन हो है। यो भनौँ न आइतबार समरको अवस्था भनेको हेजेडियस भनेको मान्छे मर्न सक्ने अवस्था थियो र अहिलेको पनि अवस्था भनेको जस्तै ब्ल्याक कार्बन डिपोजिसन छ। यसको चाहिँ हामी विषयगत जानकारीको हिसाबमा भन्ने भनेदेखि कार्सिनोजेन कज भइरहेको अवस्था छ है। अब हामीले जस्तै हामीले लागेको कुरा के भनेदेखि तपाईँले मसँग यति कुरा भन्दै सोध्दै गर्नुहुँदाखेरि अब यो टेलिभिजनको उसमा हामीले संवाद गर्ने एउटा कुरा हो, यसको जनस्तरमा कतिको असर पर्छ। अहिले यतिखेर नेपालका जिम्मेवार निकायहरू खास गरी सरकारी निकाय स्थानीय सरकारले चाहिँ यसको सम्बोधनको निम्ति सुशासनमा तुरुन्तै तत्काल ध्यान दिनुपर्ने कुरा हो। त्यो सुशासनभित्र के हटाउँछ मलाई लागेको कुरा जस्तै जनसमुदायसँग पुग्ने भनेको चाहिँ हाम्रो स्थानीय सरकारको वडा हो। अब अहिलेको संरचना अनुसार है वातावरण संरक्षण ऐन वातावरण संरक्षण नियमावलीले एउटा प्रावधान के खडा गरेको छ भनेदेखि स्थानीय सरकारमा पनि वातावरण विज्ञहरूको प्रावधान हुनुपर्छ। थोरै उपमहानगरपालिकाहरूमा अहिले वातावरण विज्ञहरू छन् जसले सीमित काम गर्न सकेका छन्, सीमित बजेटको आधारमा सीमित स्कोप अफ दि वर्क पाएको छन्। र हाम्रो संरचना भनेको चाहिँ हामी कहाँ नलेजलाई एप्रिसिएट गर्ने होइन, हामीहरू कहाँ पावरलाई एप्रिसिएट गर्ने हामी त्यो संस्कार बढाएका छौँ। र हाम्रो प्रशासनिक नेतृत्वले यो कुरालाई गाइड गर्छ, प्रशासनिक नेतृत्वलाई राजनीतिक नेतृत्वले गाइड गर्छ। त्यो तहमा बस्नेहरू यदि जिम्मेवार हुने हो भने र खास गरी तपाईँ हामी जस्तो नागरिकहरू आम नागरिकहरूले चाहिँ यसको निम्ति चाहिँ जिम्मेवार निकायलाई सचेत गराउने भने यो कुरा हुन्छ। एउटा भनौँ न तपाईँले जसरी विज्ञको रूपमा मलाई यहाँ उभिएर बोल्न लगाइरहनु भएको छ है, शासन सत्ताको केन्द्रबिन्दु सिंहदरबार, त्यस्तै सञ्चालन गर्ने अब केही राजनीतिक नेतृत्वका ठाउँहरू टाढाहरू केहीहरूले यसलाई विषयवस्तुको रूपमा लिएको कुरा हामी नागरिक र विज्ञको रूपमा पाउँदैनौँ। किनभने हामीले देखेको कुरा के भनेदेखि कोभिडको कारणले गर्दा मान्छेहरूको स्वास्थ्यमा जुन असुरक्षाको अवस्था आयो त्योभन्दा भयावह अवस्था चाहिँ यो 3 दिनको वायु प्रदूषण जन्य अवस्थाले आएको छ। नेपाल हेल्थ रिसर्च काउन्सिलले यसमा केही इन्भेन्ट्रीहरू खडा गरेको छ, वातावरण विभागले केही प्रयत्न गर्न खोजेको छ, तर उहाँहरूको पनि साधन स्रोतको सीमितताको कुरा छ है। विद्यालयका नानीहरूले केही प्रयत्न गरेको छन् है। यहाँले जुन सुशासनको कुरा भयो, हामीले केही जिम्मेवारी निकायमा प्रयत्न गर्यौँ, किनभने म चाहिँ अब पेसा नै त्यही रह्यो, विषयगत आफूले गरिखानुपर्ने विषय नै त्यही रहेकोले गर्दा स्वास्थ्य मन्त्रालयले एउटा विज्ञप्ति निकाल्यो, वातावरण विभागले एउटा विज्ञप्ति निकाल्यो। मलाई लाग्छ विज्ञप्ति एउटा औपचारिकताको कुरा हो, तर एक्सनमा उत्रिने हो भनेदेखि सरकार जननिर्वाचित सरकार छ अहिले। ठ्याक्कै मैले यही कुरा चाहिँ जोड्न खोजेँ। विज्ञप्ति निकाल्यो, स्कुल कलेजेस युनिभर्सिटिजहरू बन्द गर्यो तर त्योदेखि बाहेक एउटा विज्ञप्तिमा के भनियो त भनेर भन्दाखेरि मानिस ननिस्कनु, निस्कनै परेदेखि चाहिँ स्वास्थ्य मापदण्ड मास्कहरू लगाएर निस्कनु, त्यतिले मात्रै इनफ हुन्छ अथवा अरू धेरै कुराहरू गर्न सक्ने? यो सरकारको गरिमारीपना हो रोहनजी, तपाईँले जुन कुरा सोध्नुभयो। जस्तै के हुन्छ भने सरकारको जिम्मेवारी भनेको चाहिँ नागरिकको स्वास्थ्य जीवनको सुरक्षा गर्ने हो, मौलिक हकमा लेखिएको कुरा पनि त्यही कुरा हो। जस्तै कतिपय स्थानीय निकायले त्यो कुरालाई उनीहरूले हामी यसलाई पालना गर्दैनौँ भने किन भने उनीहरूसँग एउटा तथ्यगत आधार छ। जस्तै मैले पढेँ विराटनगर महानगरपालिका, दाङ उपमहानगरपालिका, त्यहाँको अवस्था भनेको काठमाडौँ जस्तो होइन। कोभिडको कारणले गर्दा 6 महिना बन्द भएको विद्यालयहरूमा भर्खरै पढाइ सुरु हुन थालेको छ भनेपछि उनीहरूलाई त जस्तै अहिले यो संविधानमा त
तीन थरका सरकारहरूको जुन अधिकार विनियोजित भएको छ उनीहरूलाई ती विषयगत क्षेत्रहरूमा सामाजिक सेवाका समाजसेवाका क्षेत्रहरूमा त आफ्नो स्थिति एसेस गरेर निर्णय गर्न दिनु पर्थ्यो नि। जस्तै विराटनगर महानगरपालिकाको वातावरण शाखा सक्षम छ, दाङमा पनि त्यो प्रकारको जनशक्ति छ र उनीहरूले चाहिँ वैज्ञानिक आधारलाई रिफरेन्स लिएर मात्रै उनीहरूले निर्णय गरेका छन्। यो सिंहदरबारको एउटा कोठामा बसेर प्रवक्ताले मन्त्रीको निर्देशनमा प्रवक्ताले विज्ञप्ति निकालेर यो सम्बोधन पूर्वदेखि पश्चिमसम्म हुँदैन। जस्तै तपाईँलाई म भन्दैछु, अहिले तपाईँले मलाई सोध्ने क्रममा काठमाडौँको यो भौगोलिक हो न प्रदूषणलाई नियन्त्रण यो प्रभावित पार्ने भनेको एउटा काठमाडौँको भूगोल, अर्को नेपालको भौगोलिक अवस्थिति, भूगोल अन्तर्गत एउटा आधार थियो जियोग्राफिकल बेसिसमा, अर्को मानवजन्यमा पनि मानवजन्यमा तपाईँले थप भने म आउँदै थिएँ एउटा हाम्रो जीवनशैली। जस्तै यही ठाउँमा अहिले हामीसँग मास ट्रान्सपोर्ट सिस्टमहरू इलेक्ट्रिक भेहिकलहरू प्रयोग गरेको के हुन्थ्यो? साझा यातायातलाई नेपाल सरकारले 300वटा इलेक्ट्रिक बस दिने भन्यो, नेपाल सरकारले बजेट विनियोजन गर्यो, आखिर त्यो कुरा त लागू हुन सकेन नि। अहिले कमसेकम 300वटा मास ट्रान्सपोर्ट इलेक्ट्रिक भेहिकल हामीले प्रयोग गर्न सक्यौँ भने हामीहरूको इकोनोमिक बेनिफिट कुरा एउटा हुन्थ्यो होला है। यो प्रदूषण उत्सर्जनमा त केही त न्यूनीकरण हुन्थ्यो नि। प्रोफेसर कोइराला, यसमा नि अलिकति पछिल्लो समयलाई हेर्ने, यो 3-4 दिनको सिनारियोलाई हेर्ने हो भनेदेखि त मेजर फ्याक्टर भनेको डडेलोलाई मानेको छ नि त, होइन र? डडेलै हो नि त, तर डडेलो त हरेक वर्ष चाहिँ लागिरहेको हुन्थ्यो भनेर भन्दाखेरि यो डडेलो नै न्यूनीकरण गर्नु पर्थ्यो अथवा चाहिँ अरू यो जुन फ्याक्टरहरू तपाईँले चाहिँ जोड्नु भयो नि त्यो त बिस्तारै प्रोसेसगत रूपमा चाहिँ हामीले चेन्जेस ल्याउने कुराहरू भयो भन्दाखेरि अहिले तत्काल रूपमा चाहिँ यो पोल्युसन कन्ट्रोल गर्ने मेकानिजम केही छ? अवश्य। जस्तै रसुवाको त्यो ठाउँ जहाँ धेरै आगलागी हुन्छ त्यो ठाउँ म आफै पुगेको छु। एउटा के हुन्छ भने प्राकृतिक पारिस्थितिक प्रणालीका आफ्नै विशेषताहरू हुन्छन् है। हामीले जसरी बल गरेर कोठालाई व्यवस्थापन गर्न सक्छौँ हामीले प्रकृतिलाई व्यवस्थापन गर्न सक्दैनौँ है। मानवजन्य क्रियाकलाप मान्छेले नजानेको कारणले गर्दा जस्तै प्रकृतिको त आफ्नो कोर्स हुन्छ नि। हाम्रो बल हाम्रो पैसाले त प्रकृतिले त स्वीकार गर्दैन त्यसलाई, र प्रकृतिको आफ्नो साइकल छ, आफ्नो कोर्स हुन्छ। जसलाई त्यसलाई चाहिँ सन्तुलन होमियोस्टेसिस भन्छन्, इक्विलिब्रियम भन्छन्, प्रकृति जति पनि सन्तुलनमा बस्छ, उसका आफ्ना कोर्सहरू हुन्छन्। जस्तै सल्लाहको बिरुवा निस्किनको निम्ति सोइटा चाहिँ आगै लागेर मात्रै जमिनबाट त्यो टुसा पलाउँछ, बिरुवा बनाउँछ। त्यसको प्रकृतिको कुरा त्यही हो। जस्तै अहिले काठमाडौँ उपत्यका प्रभावित भयो भनेको चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्जमा आगलागी भएर सल्लाहको वन चाहिँ ठोकिएपछि आग लाग्छ, त्यो चाहिँ प्राकृतिक प्रक्रिया कुरा हो। तर जस्तै अमेरिकाको क्यालिफोर्नियामा आगलागी नियन्त्रण गर्न सक्छ, कोलोराडोमा आगलागी नियन्त्रण गर्छ, अस्ट्रेलियामै त्यत्रो लाग्दाखेरि हो त फरेस्ट फाइटरको मेकानिजम हुन्छ। हामीसँग यतिखेर हामीले जस्तै सुरक्षाका विविध निकायहरू छन्, हाम्रो सेना यस्तो काबिल सेना छ, हामी माने अर्को संयुक्त राष्ट्रसङ्घमा गएर शान्ति सेनामा काम गर्न सक्ने यस्तो प्रोफेसनल जनशक्ति छ, हामीले सुरक्षा निकायलाई परिचालन गर्न सक्थ्यौँ। अहिले अब स्तर पनि एकदमै नजिक बसेर चाहिँ यसलाई चाहिँ निहालिरहनु भएको छ होइन, स्टेक होल्डरहरूसँग बसेर चाहिँ यसलाई निहालिरहनु भएको छ। यो फरेस्ट फायर न्यूनीकरण गरेर अझ काठमाडौँको पछिल्लो हेर्ने हो भनेदेखि त रसुवा होइन, त्योदेखि बाहेक अन्यत्र पनि थुप्रै ठाउँमा चाहिँ यस्तो भइरहेको छ, डडेलो लागिरहेको छ भनेपछि यो नेचुरल डिजास्टर हो। तर के भनेदेखि यसलाई कन्ट्रोल गर्नको लागि पछिल्लो समय केही त्यस्ता तात्विक कदमहरू चालिएका छन् फरेस्ट फायर निभाउनको लागि भनेर भनौँ न? मेरो जानकारीमा छैन। अब एउटा चाहिँ कसरी वन चाहिँ कस्तो छ भने हाम्रो हामी कहाँ प्रशिक्षण हुने, म त विश्वविद्यालयसँग सम्बद्ध र पेसागत दिशामा पनि मेरो हो न, हामीले अब त्यही युनिभर्सिटी अब खुलमल्लाकर युनिभर्सिटीहरूमा बाई करिकुलम बाई कम्पोनेन्ट यी विषयको कुराहरू पनि मेरो विषयवस्तुको कुरा हो है। र हामी कहाँ कस्तो जस्तो नि पैसाको नाममा, छिटो पैसा कमाउने नाममा सुन्नुमा हो न, अब त्यो हामीले समाजमा देखेको कुरा छौँ। यो त प्राकृतिक वन भनेको त प्राकृतिक स्रोतको कुरा हो है। नेसनल रिसोर्स एकाउन्टिङको पद्धतिमा जिडिपी कन्ट्रिब्युसनमा एसेस गर्नको निम्ति वनलाई जसरी प्रयोग गरिदिनु पर्थ्यो, यसमा नै कहिलेकाहीँ नीतिगत तहमा झेली काम भइरहेको छ। म एउटा प्राज्ञ हुनुको नाताले यति कुरा भन्नलाई नडराइकन भन्दा हुन्छ। झेली काम भन्नाले के भइरहेको छ भित्र? वन व्यवस्था, वैज्ञानिक वन व्यवस्थापनका विधि पद्धतिहरू छन्। अहिले त वैज्ञानिक वन व्यवस्थापनलाई नै चाहिँ सरकारले चाहिँ यो गलत छ भन्ने किसिमको चाहिँ कुराहरू गरिआइरहेको छ। मैले यसलाई नेपालको त्यो कार्यक्रमलाई लक्षित गरेर भनिनँ, सानो हो न, वन व्यवस्थापन भन्ने जुन विधा छ
विज्ञानको जुन विधा छ, वन विज्ञान आफ्नो एउटा विज्ञान हो, एउटा विषय हो। प्राकृतिक विज्ञान जस्तै कि हाम्रो स्रोतमा त हाम्रो भनौँ न हाम्रो यो अब अहिले हाम्रो राष्ट्रिय जनगणना हुँदैछ, हामीले प्रयोग गरेको अहिले कृषि गणना भनेको झन्डै 20-30 वर्ष पुरानोको तथ्याङ्कलाई हामीले प्रयोग गरिरहेछौँ है। अब फरेस्ट्रीको पनि हामीहरूको डकुमेन्टेसनको बेसिस त्यही नै हो, हामी त्यही बिचमा काम गर्छौँ है। जस्तै कोस्टारिका, भुटान जस्ता देशहरू जसले वन व्यवस्थापन मार्फत उनीहरूको आर्थिक उत्पादकता त धेरै माथि गएको छ र उनीहरू चाहिँ यो ह्युमन डेभलपमेन्ट इन्डेक्स मानव विकास सूचकाङ्कमा धेरै माथि गएका छन्। उनीहरूको आधार भनेको चाहिँ वन व्यवस्थापन हो। भनेपछि हाम्रो अहिले दिगो विकास लक्ष्यको यो 13औं लक्ष्य अथवा हिजो यो के अरे मिनिमम डेभलपमेन्ट गोलको हाम्रो 7औं लक्ष्यमा त हामीले राम्रै अचिभमेन्ट प्राप्त गरेको छौँ। जस्तै अहिले हामीहरूको 44.7% फरेस्ट कभरेज छ। हामीहरूको राष्ट्रिय निकुञ्ज संरक्षित क्षेत्र त्यस्तै हामीहरूको झन्डै 23% छ। हामी अरू मुलुककोभन्दा राम्रो अवस्थामा छौँ। त्यो त हामीहरूको सम्पदाको कुरा हो नि है। यस्ता हामीले मैले भन्न खोजेको त्यो वन वैज्ञानिक अनुसार भनेको त्यो सरकारले के अरे यो के अरे ब्यान गरेका कार्यक्रमलाई उल्लेख गरेको होइन। म त्यसमा ओभरअल फरेस्ट म्यानेजमेन्टको कुरा जस्तै अब भनौँ न हामी के भएको प्रोटेक्टिभ फरेस्ट म्यानेजमेन्ट प्रोडक्सन फरेस्ट म्यानेजमेन्ट विविध विधाहरू छन्। हामी कम्युनिटी फरेस्ट्रीमा चाहिँ हामी संसारमा नाम चलेको भन्छौँ हाम्रो सक्सेस स्टोरीको रूपमा त्यो एक्नोलेज भएको छ। यो नै अलिकति कन्ट्राडिक्टरी भएन र सर, किनभने नि अब एकातिर चाहिँ हामी फरेस्ट म्यानेजमेन्ट र वन व्यवस्थापनमा चाहिँ सक्रिय ढङ्गबाट अगाडि बढिरहेका छौँ, चाहे त्यो चाहिँ नेसनल पार्कको कुरा गरौँ अथवा चाहिँ तपाईँको चाहिँ फरेस्ट कन्जर्भेसनकै कुरा गरौँ, कम्युनिटी फरेस्टकै कुरा गरौँ। यिनीहरू कुरा गर्ने हो भनेदेखि चाहिँ हामीले अचिभमेन्ट पनि हासिल गर्यौँ भनेर भनिरहेका छौँ। तर यो एयर पोल्युसन भन्ने कुरा रोक्ने एउटा मेकानिजम, एउटा पार्ट, इम्पोर्टेन्ट पार्ट भनेको रुख बिरुवा पनि त हो नि त, फरेस्ट पनि हो नि त। यतातिर फरेस्ट बढ्दैछ तर विगत लामो समयसम्म चाहिँ नदेखिएका समस्याहरू हामी झेल्दैछौँ भन्दाखेरि अलिकति कन्ट्राडिक्टरी भएन। यस्तो अब यसमा चाहिँ राज्य सञ्चालनमा बस्ने निकाय राजनीतिक वा प्रशासनिक दुवैमा जनस्तरको इमान्दारिता आउने हो भने अब यसमा चाहिँ के भने यो चाहिँ राष्ट्रिय सम्पत्ति हो। जसरी झोलामा खोला भन्छन्, पानी हाम्रो राष्ट्रिय सम्पत्ति हो, जमिन हाम्रो राष्ट्रिय सम्पत्ति हो, जङ्गल हाम्रो राष्ट्रिय सम्पत्ति हो। राष्ट्रिय सम्पत्तिलाई चाहिँ राष्ट्रिय स्रोतको रूपमा हेरिने हो र त्यसबाट निजी लाभ लिने कुरालाई सत्तामा बस्ने मान्छेहरूले अलिकति कम प्राथमिकीकरण गर्ने भनेदेखि हामीले यो दुर्दिन चाहिँ बिहोर्नु पर्दैन। यो त्यही त अब अहिले मैले ठ्याक्कै भन्न खोजेको चाहिँ के भनेदेखि हामी फरेस्टको लागि चाहिँ राम्रो गर्दैछौँ पनि भन्ने, अनि त्यसपछि चाहिँ फेरि यो फरेस्ट फायरबाट जुन प्रब्लम क्रिएट भइरहेको छ यसमा चाहिँ फेरि नम्बर 1 पोल्युसन इमिसन पनि नेपालमै हुने भनेर भन्दाखेरि यो अलिकति कता कता तालमेल नमिलेको पो हो कि हाम्रो मात्रै कारणले गर्दाखेरि त यसो भइरहेको छैन भन्ने पनि एउटा चाहिँ प्रश्न उठ्न सक्छ। यसलाई अब जस्तै यो डिबेटको कुरा हो, एजेन्डाको रूपमा आइसकेपछि यसलाई जसै भनौँ न जसरी कम्युनिटी फरेस्ट हामी कहाँ सक्सेस केस स्टडी हो होइन। एसडिजी गोल्समा फरेस्ट कभरेजमा हामीले एचिभ गरेका छौँ साइन्टिफिक म्यापिङबाट। फरेस्ट रिसोर्स एसेसमेन्ट अन्तर्गत हामीले राम्रो एचिभमेन्ट गरेको छौँ। अनि कार्बन ट्रेडिङबाट पनि हामीहरूको राम्रो भइरहेको छ। हामी रेडबाट पनि हामीले बेनिफिट लिइरहेको छौँ। यी सबै पोजिटिभ एजेन्डा हुन् हाम्रा। यसका बावजुद जस्तै अहिले 3 दिनलाई हेर्ने हो भनेदेखि त फेरि एयर पोल्युसन म्याक्सिमम भयो हैन। त्यो त अब पहिला हामी त दिल्लीतिर मात्रै सुन्थ्यौँ नि, त्यो पनि तिहारको लगत्तै अथवा सर्टेन एउटा टाइम फ्रेमको लागि चाहिँ सुन्थ्यौँ। फेरि दिल्लीको कुरा गर्ने हो भने हामीले कम्पेयर गर्ने हो भने त्यो कम्पेरिजन मिल्दैन दिल्लीसँग। तर हाम्रोमा त कम्युनिटी फरेस्ट पनि छ, फरेस्ट पनि छ, त्योदेखि बाहेक वन जङ्गल पनि हामीले राम्रो गरिरहेका छौँ भन्दाखेरि यो 3 दिनको दौरानलाई हेर्ने हो भनेदेखि चाहिँ फेरि वर्ल्डकै नम्बर 1 पोल्युटेड सिटीको रूपमा चाहिँ हामी बस्छौँ। अब यसमा चाहिँ फरेस्ट फायर चाहिँ वान अफ द रिजन भयो होइन। कम्पाउन्डिङ फ्याक्टर धेरै छन् हाम्रो। अनि यसमा चाहिँ अब हाम्रो अब फेरि पनि मैले भने भूगोल यसलाई हामी फेर्न सक्दैनौँ, भौगोलिक अवस्थिति हामी फेर्न सक्दैनौँ है। अर्को कुरा अब हाम्रो आचरण, हाम्रो जीवनशैली पनि यो एकै दिनमा चेन्ज हुने कुरा होइन है। अब हामी गरिबीबाट समृद्धि उन्मुख भएकोले गर्दा सायद हामीहरूलाई वा आवश्यकताको निम्ति हुनसक्छ भेहिकल मात्रै। नेपालको पोल्युसनको लागि चाहिँ सबैभन्दा मेजर फ्याक्टर भनेको भेहिकल मात्रै रह्यो
किनभने इन्डस्ट्री छैन। यदि इन्डस्ट्रियल पोल्युसनको कुरा गरौँ भनेदेखि होइन भेहिकल मात्रै न हो, अनि बाँकी त डस्ट पार्टिकल्सहरू हो, धुलो धुवाहरू न हो, धुवा भन्दा पनि धुलो हो। जस्तै अब अहिले अब कति टाइम लाग्छ हाम्रो चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट मोनिटरिङ इभ्यालुएसन चाहिँ सिस्टमेटिकली जाने भने जसरी एक आफ्नो उपत्यकामा अहिले रोड एक्सपेन्सन भनौँ यही चाबेल यो चाबेलदेखि तपाईँको गौशाला र चाबेलदेखि बालाजु यता हाम्रो महाराजगञ्ज यो नर्दर्न साइड साकु भनौँ अथवा गोकर्ण भनेर भनौँ। अब यो भनौँ न हाम्रो आफ्नो कारणले गर्दा वर्षौँ लाग्यो नि। अब जस्तै कि यो डस्ट त डिस्ट्रिब्युट भयो। जस्तै अब एउटा सिम्पल यसको लागि एउटा सिम्पल कमन सेन्सको कुरा पेमेन्ट भएको ठाउँमा त धुलो त उड्दैन है। अब हामीले खनेर छोड्छौँ त्यो धुलो त बढाइदिन्छ, फेरि त त्यो त्यही डिस्ट्रिब्युट हुन्छ नि है। अब जहाँ पेटीहरू लागेको छ अहिले पेटी लागेको ठाउँमा त धुलोको मात्रा त अभियसली कम्ती हुन्छ। अब योभन्दा पनि ठुलो कुरा चाहिँ मैले के भने मलाई लागेको कुरा हामी अब पावर जेनेरेसनमा हाइड्रो पावर पोटेन्सियलमा यति रिच कन्ट्री, क्लिन एनर्जीको निम्ति हाम्रो यति ठुलो स्ट्रेन्थ छ होइन। हामीले इलेक्ट्रिक भेहिकलमा जान सकेको भए हामीलाई रोक्ने कारण चाहिँ केही पनि थिएन। अब केले रोक्यो जस्तै कि सरकारको नीति त कार्यक्रममा नि आएको, बजेटमा नि विनियोजन भएको, 3 अर्ब रुपियाँ यो अर्थ मन्त्रालयले साझालाई ह्यान्डओभर पनि गरेको। तर अन्तत अब प्रधानमन्त्रीज्यू साझा कार्यालयबाट चढेर सिंहदरबारसम्म आउनुभएको हामी टिम हेरेको है। तर अब मलाई चाहिँ बुझ्न समस्या के छ भनेदेखि अब किन इलेक्ट्रिक भेहिकलपट्टि हामी गइरहेको छैनौँ, कार्यान्वयनमा किन समस्या उल्टै बजेटले चाहिँ इलेक्ट्रोनिक भेहिकलको चाहिँ बढी राखेर ल्याइदिन्छ हो त। अब हाम्रो योभन्दा पूर्व अर्थमन्त्री मेरा नजिकका साथी हुनुहुन्छ, उहाँलाई अर्थतन्त्रको बारेमा उहाँ चाहिँ अरब खरब यो के भनौँ कुरामा धेरै जान्नुहुन्थ्यो। यस्तै के डिबेटमा मैले के भनेदेखि मानव स्वास्थ्य चाहिँ इकोनोमीसँग लिङ्क हुन्छ कि हुँदैन। मैले उहाँलाई सिम्पल एउटा कुरा के दिएँ भने यसै जुनको बेला थियो त्यो जुन 5 चाहिँ विश्व वातावरण दिवस हो, मसँग रिसेन्ट यस्तै रियल टाइम स्ट्याटिस्टिक्स थियो 3 दिनको तथ्याङ्कलाई आधार मानेर। त्यो दिन नेपालको औसत आयु चाहिँ अलमोस्ट 68.7 इयर्स 68.7 इयर्स थियो यो सिबिएसको पछिल्लो पब्लिस डेटा। तर प्रदूषणजन्य हेल्थ इम्प्याक्टले गर्दा औसत आयु चाहिँ नेपालीको 4 वर्ष घटिरहेको छ र इकोनोमिकली एक्टिभ एज भनेको चाहिँ 15 वर्षदेखि 59 वर्षको उमेर हो। हाम्रो सिबिएस टेस्ट क्लासिफाई गरेको 15 वर्षदेखि 59 वर्षको उमेरको मान्छेको जुन पोटेन्सियलिटी अफ वर्क हुन्छ उसको चाहिँ औसत आयु 4 वर्ष गर्दाखेरि यसको चाहिँ हाम्रो प्रोडक्टिभिटीमा रिफ्लेक्सन हुन्छ हुँदैन भन्ने कुरा उहाँलाई मैले एक डेढ सेन्टेन्सको एउटा प्रश्न राखेको थिएँ है। अब मोनिटरी भ्यालुमा उहाँसँग त जवाफ हुन्छ, तर यसको त क्यालकुलेसन त इकोनोमिस्टले मात्रै दिन सकिँदैन नि। त्यसैले ह्युमन रिसोर्स अथवा मान्छे चाहिँ स्रोत हो भन्ने कुरा हामीले पहिचान गर्ने हो भने हाम्रा नागरिकहरू, हाम्रा जनसङ्ख्याहरू, हाम्रा युवाहरू हाम्रो स्रोत हो भन्ने कुरा हामीले राज्यले पहिचान गर्ने भनेदेखि र प्रदूषणले जस्तै तपाईँले मैले भने हाम्रो गतिविधिले गर्दा अहिले ब्ल्याक कार्बन डिपोजिट छ, कार्सिनोजेन त्यसले कन्ट्रिब्युट गर्छ, त्यो हाम्रै कारणले गर्दा हो। त्यो कुरा एक्सटर्नल फ्याक्टर छैन। यसलाई हाम्रो स्वास्थ्य नीतिले पहिचान गर्ने हो, त्यसलाई हाम्रो अर्थतन्त्रले पहिचान गर्ने हो भनेदेखि हामी 2015 देखि नै ह्युमन डेभलपमेन्ट इन्डेक्सका 3टा प्यारामिटरमध्ये 2टा प्यारामिटरमा क्वालिफाई गरिसकेर त्यो इकोनोमिक ग्रोथ जिडिपी पर क्यापिटा र जिएनआईको कारणले गर्दा हामी पछि परिरहेका अहिले हामीले आवेदन गरेर 2026मा मात्रै हामी ग्रेजुएट हुन्छौँ यो न्यून मध्यमा आएको मुलुकमा भनेर भन्नु पर्दैन थियो नि। प्रोफेसर अब यो यस्तो किसिमको कन्डिसन, यो अहिलेको कन्डिसन, प्रेजेन्ट कन्डिसन चाहिँ कहिलेसम्म रहला, कतिसम्म जान सक्छ यो? अब यो चाहिँ यसमा भूमिका भनेको अब यो यसमा तपाईँ म जिम्मेवार छौँ। तपाईँ र मैले पहिला यो उत्तरदायित्व वहन गर्नु पर्यो र म त अझ भन्छु युवा पुस्ताहरू, विद्यालयमा पढ्ने विद्यार्थीहरूले यो कुराको सचेतनता लिएर जनप्रतिनिधिहरूलाई, स्थानीय सरकारको जनप्रतिनिधिहरूलाई उहाँहरूले अमल ठहराउन सक्नु पर्यो। यो लङ टर्मको लागि भयो, कङ्क्रिट अहिलेको लागि त्यस्तो केही विकल्पहरू छ? यो तुरुन्तै यो चाहिँ अब पानी पनि परेको छैन भन्नको लागि अहिलेको यो कन्डिसन जुन छ यसलाई चाहिँ अब हटाउनको लागि अथवा चाहिँ कन्डिसन नर्मलाइज गर्नको लागि चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ के छ कङ्क्रिट अहिलेको लागि चाहिँ? ठ्याक्कै यो 2-3 दिन यो रोड कन्स्ट्रक्सन्सले कन्ट्रिब्युट गरेको डस्टहरू जुन छ
यसलाई हामीले यो त आर्थिक वर्षको अन्त्यको नि बेला हो नि त हाम्रो एउटा प्रक्रिया पनि असारमा त हामीहरू त बजेट धेरै खर्च गर्छौँ अब यो के अरे अन्तिम त्रैमासिक भएकोले गर्दा हामीहरू यो पुँजीगत खर्च पनि खर्च गर्नुपर्ने हुन्छ अब बजेट विनियोजित बजेटको खर्च गर्नु पर्यो काम पनि यो रोड पेमेन्टहरूको काम पनि छिटो गर्नु पर्यो सक्नु पर्यो है त्यस्तै अब लोकल गभर्मेन्ट जस्तै ललितपुर महानगरपालिकाको सिनारियो राम्रो देखिन्छ साइकल लेनहरू रोड कन्स्ट्रक्सनमा अलिकति त्यो उहाँहरू मोर स्ट्रिक्ट हुनुहुन्छ अब जनगणना त बढी भएको काठमाडौँ महानगरपालिका भएकोले हेर्दा काठमाडौँ महानगरपालिकाले पनि फोहोरको व्यवस्थापनको तात्कालिक व्यवस्था गर्नु पर्यो सडकमा यसरी फोहोरहरू सर्नु भएन है फोहोर जलाउने कुराहरूलाई दण्डनीय गराउनु पर्यो है अर्को कुरो सबैभन्दा हो न भेहिकल मुभमेन्ट र खास गरी यो डिजल र आउटडेटेड भेहिकलहरूको लोड भएको त ठाउँ त काठमाडौँ भ्याली हो नि त त्यसलाई व्यवस्थापन भन्नाले अहिलेको जुन यो 2-3 दिनको कन्डिसनमा मात्रै अलिकति जाउँ अलिकति फोकस मैले त्यहाँ गर्न खोजेँ होइन यो 2-3 दिनको कन्डिसनलाई चाहिँ सेटल डाउन गराउने हो भनेदेखि अहिले सेमी लकडाउन भनेर भनौँ न होइन डिजेलको भेहिकलहरूलाई कम युज गर्ने पेट्रोल खपत हुने भेहिकलहरूलाई कम युज गर्ने त्यतातिरको त्यो गर्यो भनेदेखि कतिको प्रभावकारी हुन सक्छ अहिलेको यो 2-3 दिनको कन्डिसनलाई हेर्ने प्रोजेक्सनले के देखाउँछ भनेदेखि जस्तै अब हाइड्रोमेट्रोलजिकल स्टेसन अहिले हामीसँग एफिसियन्ट छ है सेटेलाइटको डेटाहरू हामीसँग अपडेट छ हामी रियल टाइम डेटाहरू लिन सक्छौँ र मैले तपाईँ कहाँ आउनुभन्दा अगाडि हेर्दा त्यो इन्फर्मेसनहरू हेर्दाखेरि चाहिँ अब चाहिँ इम्प्रुभिङ सिनारियो छ हामीहरूको अलार्मिङ केस थियो होइन आज बुधबार भयो बुधबारदेखि शुक्रबारको स्थिति चाहिँ इम्प्रुभिङ सिनारियो छ हाम्रो डिएचएमसँग भएको सेटेलाइट बेसले यो डेटा यो रियल स्ट्याटिस्टिक्ससँग अझ बढी छ अब यसको बारेमा चाहिँ आधिकारिक अपडेट हामी त्यहाँबाट दिन सक्छौँ फेरि यो डब्लुएमओसँग पनि हाम्रो लिङ्क अहिले निकै राम्रो छ हामीसँग त्यो सेटेलाइट एक्सेस भन्नाले अब कति दिनसम्ममा चाहिँ राम्रो होला भनेर अपेक्षा गर्न सकिन्छ अथवा चाहिँ वी हेभ टु वेट फर द विन मैले साइन्टिफिक बेसलाई आधार मानेर भन्नुपर्छ भन्दा चाहिँ मैले अब मसँग भएको इन्फर्मेसनको आधारमा आज बुधबार भयो शुक्रबारसम्मको माने स्थिति इम्प्रुभिङ देखाउँछ जस्तै आजको लाइट अलिकति छिरेको छ आज है यसको हेजको पनि सटडाउनको ड्युरेसन हुन्छ पिरियड हुन्छ जस्तै लाङटाङ राष्ट्रिय निकुञ्जबाट जुन धुवाँ उडेर आयो त्यो धुवाँको पनि त्यसको नि एउटा प्रकृति कम्पोनेन्टको एउटा साइकल हुन्छ त्यो चाहिँ सेटल डाउन हुँदै गइरहेको छ अहिले है र पानी नै पर्नुपर्छ भन्ने छैन पानीको पनि एउटा लाइट सावरको आजको सिनारी देखाउँछ जस्तै हिजो पनि बुढानखण्ड एरियातिर अलिअलि पानी छिट्याएको छ काठमाडौँ भ्यालीभित्र आजको साँझमा अलिअलि पानी छिट्याउने कुरा देखिन्छ थोरै 2 mm जस्तो होइन मोइस्चर कन्टेन्ट बढ्यो भनेदेखि त्यसले पनि थोरै सेट डाउन हुन्छ तत्काललाई अब तर हामीले के चाहिँ गर्नु माने हामी अनुशासित हुनु चाहिँ किन जरुरी छ भनेदेखि यो हाम्रो निम्ति हो है भने नि अब यो स्ट्याटिस्टिक्सले देखाउँछ हामी अनहेल्दी टु भेरी अनहेल्दी कन्डिसनमा छौँ काठमाडौँ भ्यालीभित्र जति पनि हामीसँग इन्डिकेटरहरू छन् त्यो भनेको केटाकेटी ज्येष्ठ नागरिक अनि दमका रोगीहरूको निम्ति खतराको अवस्था हो होइन अब उहाँहरूलाई चाहिँ सुरक्षित गर्नु पऱ्यो जोगाउनु पऱ्यो बाँकी अब सक्रिय बाँकी उमेर समूहका क्रियाशील मान्छेहरूले निस्किनु उहाँहरूले त्यो सतर्कता अपनाएर आफ्नो बन्द व्यवहार व्यवसाय गर्नु पऱ्यो अब समस्या भनेको त गोर्खानी वर्गको छ गोर्खानी वर्गले त कोठामा बसेर पनि साध्य चल्दैन र उहाँहरूको निम्ति बस्ने खालको व्यवस्थापन जुन कोठा छिँडी सुकुम्बासी बस्ती जहाँ जे छ कहाँ पनि आफ्ना सीमितताका कुराहरू छन् त्यसको लागि त हामीले त अब अहिले तपाईँ र मैले संवाद गरेर एउटा शुभेच्छा शुभकामना व्यक्त गर्ने सेवा अरू काम त हामी गर्न सक्दैनौँ भन्नाले अबको फ्राइडेसम्ममा अब शुक्रबारसम्ममा चाहिँ धेरै हदसम्म कम हुन्छ भनेर आशा गर्ने ठाउँ देखिन्छ हुन त अब प्राकृतिक कुरा हो भन्ने यसै भनेर भन्न सकिने अवस्था रहन्न होइन अलिकति अब लगभग हामी समयको अलि अन्त्यतिर आइरहेका छौँ होइन अब जाँदा जाँदै चाहिँ पछिल्लो कन्डिसन त वर्स छँदैछ त्योदेखि बाहेक आएर तपाईँले अघि भने जस्तै भौगोलिक अवस्थिति दुईतिरको चाहिँ एकदम इन्डस्ट्रियल ग्रोथ भइरहेको दुईटा नेसनहरू छ त्यसको बिचमा चाहिँ हामी फर्चुनेटली अनफर्चुनेटली त्यसको बिचमा चाहिँ हामी रहिरहेका छौँ विभिन्न कारणले गर्दा प्रब्लम भइरहेको छ इन्भाइरोमेन्टल फ्याक्टरमा पनि त्यसले प्रब्लम क्रिएट गरिरहेको रहेछ भनेर बुझ्यौँ भन्दाखेरि यी कुराहरूलाई मध्यनजर गर्ने हो भनेदेखि नि दुईटा देशको कुरा त्यस्तै गरेर चाहिँ हामीले हाम्रो
भौगोलिक अवस्थालाई चाहिँ सेटलमेन्ट दिनुपर्ने कुराहरू, हाम्रो पल्युटिङ फ्याक्टरहरूलाई सेटलमेन्ट दिनुपर्ने कुराहरूमा चाहिँ कहाँबाट के गर्न सकिन्छ। अब यो दुईटा देशबाट आउने पल्युटेन्टलाई त हामी कन्ट्रोल गर्न सक्दैनौँ, हाम्रो हातमा छैन, तर त्यसमा चाहिँ अरू पोलिसिजहरू चाहिँ क्रिएट गर्न सकिन्छ भन्दाखेरि के गर्यो भनेदेखि चाहिँ ठिक होला भन्ने हुनसक्छ। अब जस्तै फेरि पनि अब जिम्मेवार निकाय भनेको सरकार हो, अभिभावक हो। हामी चाहिँ यो UNFCCC को सिग्नेटरी हौँ र पेरिस एग्रिमेन्टमा नेपालले साइन गरेको छ। हामीले थर्ड नेसनल कम्युनिकेसन सबमिसन गरिसक्यौँ सेक्रेटेरिएटमा र भर्खरै हामीले केही महिना अगाडि नेपाल सरकारले यो इन्डियन्स नेसनल्ली डिटर्मिन्ड कन्ट्रिब्युसन्स सबमिसन गरेको छ UNFCCC-मा। त्यसका चाहिँ हाम्रा 5वटा आधारहरूमा हाम्रो कमिटमेन्टहरू हामीले सेयर गरेका छौँ। यसमा हामी सबै स्टेक होल्डर, सरकार, नागरिक समाज, एकाडेमियाले हामी यसमा नियमित हामी अन्तर्क्रिया गर्दैछौँ र त्यसका हाम्रो त्यो नेसनल डिटर्मिन्ड कन्ट्रिब्युसन भनेको चाहिँ हामीले पुरा गर्नुपर्छ। किन हामी जस्तै कि अब मध्यम आयको राष्ट्रमा विकसित हुने क्रममा छौँ भनेपछि त्यो हाम्रो चाहिँ एउटा म्यान्डेटरी के भन्नु कमिटमेन्ट हो है। र त्यसमा उल्लेख गरिएका कुराहरू हामीले पुरा गर्दै गयौँ भनेदेखि मलाई लाग्छ हामी सकारात्मक बाटोमा जान्छौँ। हामीले कमिटमेन्ट हामीले बुझाइसकेका छौँ त्यो भने मुलुकको राष्ट्रको तर्फबाट। त्यसमा हामीले के भनेका छौँ भनेदेखि क्लिन इनर्जीमा जान्छौँ हामी, लो कार्बन इमिसन इकोनोमिक ग्रोथ पाथ भनेका छौँ हामीले 1 नम्बरमा। हामी जानुपर्ने बाटै त्यही हो। हामी जिरो इनर्जीमा जिरो कार्बनमा जान सक्दैनौँ, लो कार्बन इमिसन पाथमा जान्छौँ। त्यसको निम्ति हामीसँग यी 5वटा कम्पोनेन्ट छन्। जस्तै कि एउटा पोल्युसनको एउटा इनर्जीको एउटा हुन्छ, पोल्युसनको एउटा हुन्छ, एग्रिकल्चर, फरेस्ट्री, अदर रिलिजियस हुन्छ, वेस्ट हुन्छ। यी सबैका हाम्रा वर्कआउटहरू छन्। म चाहिँ त्यसमा अब फर्स्ट, सेकेन्ड, थर्डमै इन्भल्भ छु र हाम्रो कसो नै 2025 भित्रमा हामीले चाहिँ न्यूनतम 5000 मेगावाट स्वच्छ ऊर्जा, सके 15000, नभए न्यूनतम 5000 स्वच्छ ऊर्जा उत्पादन गर्ने भनेका छौँ। र त्यो आधारमा हामी चाहिँ 25% चाहिँ इलेक्ट्रिक भेहिकलमा जान्छौँ भनेका छौँ, मास ट्रान्सपोर्ट। त्यो हामीले जानुपर्छ। जस्तै अहिले युरोप जसको आफ्नो फोसिल फ्युलको जेनेरेट गर्छ, अहिले स्क्यान्डिनेभिया, जर्मनीहरू उनीहरूको टार्गेट त 25% त उनीहरूले त यो खालको अटोमोबाइल नै प्रड्युस गर्दैन। एउटा बडा विचित्रको कुरा हुँदो रहेछ कि प्रोफेसर, यो नेपाल त एक अब गरिब देश होइन, नेपाल गरिब देश, तर के भनेदेखि इन्डस्ट्रियल पनि नभइसकेको देश मनको। तर के भनेदेखि चाइनाकै कुरा गरौँ अथवा चाहिँ तपाईँको USA कै कुरा गरौँ, जो चाहिँ अलरेडी एडभान्स छन्, इन्डस्ट्रियल रिभोल्युसन भइसकेको छ, उनीहरूले चाहिँ छ्याङ्ग आकाश देख्ने रे, खुला हावामा सास फेर्न पाउने रे। तर अनफर्चुनेटली नेपालमा इन्डस्ट्री पनि छैन, केही पनि छैन, तर हामीलाई नै सक्कस हामीलाई नै चाहिँ समस्या कि। अब जस्तै हामीले भन्ने गरेका थियौँ, हामीले केही वर्ष 2013मा हामीले कर्णालीको रारामा एउटा सबै दात्री निकायका प्रमुखहरूलाई बोलाएर, सरकार पनि का जिम्मेवार निकायलाई बोलाएर एउटा गोष्ठी गरेका थियौँ। प्राध्यापकको तर्फबाट एकजना विशेषज्ञ म पनि बोलाएको थिएँ। त्यहाँ प्राध्यापक पिताम्बर शर्माले भन्नुहुन्थ्यो हामीलाई नखाएको विष लागिरहेको छ भनेर। वास्तवमा तपाईँले जे भनिदिनुहोस्, अहिले हामीले नखाएको विष भोगिरहेका छौँ। अब यो चाहिँ के हुँदो रहेछ भने जस्तै UN को धेरै फोरमहरूमा, कोपमा म पनि गएँ एक्सपर्टको रूपमा। त्यहाँ चाहिँ के हुँदो रहेछ भने हाम्रो बार्गेनिङ पावरमा डिसाइड हुँदो रहेछ। हामीसँग नलेज हुनु पऱ्यो है, हामीले तथ्य पेश गर्न सक्नु पऱ्यो, हामीले बार्गेनिङ गर्न सक्नु पऱ्यो। त्यो मामला हामी कमजोर छौँ है। कार्बन एमिसनको रूपमा त हामीलाई सर्टेन अमाउन्ट आउँछ नि होइन र, त्यो त नेग्लिजिबल छ। तपाईँलाई म बताउँ जस्तै कस्तो नि, त्यो चाहिँ मेथोडोलोजी जुन हुन्छ नि, तपाईँको क्योटो प्रोटोकलको आर्टिकल 6, आर्टिकल 12 जुन हामी कहाँ एप्लाई हुन्छ है, CDM, कार्बन ट्रेडिङ लगायतको, अब त्यसमा चाहिँ त्यो मेथोडोलोजी प्यानलमा चाहिँ अहिले चाहिँ केही नेपालीहरू लोवर स्केलमा छिरिरहेछन्, नट एज एन एक्सपर्ट। जस्तै हो न, अब हामी थोरै मान्छेहरूसँग जो बार्गेनिङ गर्न सक्छौँ र अब जुन बेला हामी जान सक्थ्यौँ हामीले छोटो रूपमा आउँछ। हस्, यसमा चाहिँ फेरि पनि हामीसँग नलेज हुनु पऱ्यो, हामीसँग बार्गेनिङ पावर हुनु पऱ्यो, अनि हामीले गर्न सक्छौँ। ग्लोबल फोरममा
नभए हामी गरिबको गरिबै हेरिन्छ। एकदमै लास्ट अब अहिलेको फेरि मैले प्रेजेन्टको चाहिँ कुरा चाहिँ जोड्न चाहेँ। फ्राइडेसम्ममा समहाउ सेटल डाउन हुन्छ। अहिले नेपाल सरकारले गर्नुपर्ने कुरा के हो? स्कुल मात्रै बन्द गरेर केही पनि हुनेवाला छैन होइन। अहिले ठ्याक्कै गभर्मेन्टले 1-2वटा पोइन्टमा गर्नुपर्ने कुरा के हो र इन्डिभिजुअलले आफ्नो तर्फबाट के गर्यो भने, के कन्ट्रिब्युट गर्यो भनेदेखि चाहिँ प्रेजेन्ट सिनारियोबाट थोरै भए पनि निकास निस्किन सक्छ। यो ओल्ड एन्ड आउटडेटेड भेहिकल्स जसले पोल्युटेन्ट इमिसन गर्छन् यिनीहरूलाई उनीहरूको मिनिमाइज युज गर्नु पर्यो। त्यो रेगुलेट गर्ने मेकानिजम छ। यातायात व्यवस्था विभाग, गृह मन्त्रालय, सरकारवाला संस्थाले त्यो कुराको नियमन गर्न सक्छन्, अनुगमन गर्न सक्छन् है। विद्यालय बन्द गर्नु यो सम्बोधनको बाटो होइन। फेरि यो ब्ल्याङ्केट एप्रोच नै होइन। काठमाडौँ उपत्यकामा त्यो सान्दर्भिक होला, तर ओभरअल त्यो चाहिँ इरेलेभेन्ट कुरा हो। अनि अघि भने जस्तै अहिले तुरुन्तैको लागि डिजेल भेहिकलहरूलाई केही दिनको लागि बन्द दिनको लागि र कन्स्ट्रक्सनको कामलाई केही दिनलाई रोक्ने हो भने पनि यसले चाहिँ केही धेरै सम्बोधन गर्छ। डिजेल भेहिकल पनि सबै नियन्त्रण गर्नु पर्दैन। आउटडेटेड डिजेल भेहिकलहरू जुन छन् जसको चाहिँ हाई इमिसन छ एक्जस्ट पाइपबाट अनलाइसेन्ड फ्युलहरू, तिनीहरूको चाहिँ इम्प्याक्ट असाध्यै हाई छ। यी कुराहरूलाई चाहिँ अलिकति सोच्न सकियो भने। अनि अपार्ट फ्रम द्याट सहरी क्षेत्रमा अघि भन्यौँ नि हामीले बुद्धनगरको कुरा उठायौँ, रत्न पार्कको कुरा उठायौँ। अब यी क्षेत्रहरू भनेको त सहरी कङ्क्रिट जङ्गल भइसकेको अवस्था रहेको छ भन्दाखेरि यही बिचमा पनि त्यस्तो केही चाहिँ ग्रिनरीको लागि प्लानहरू ल्याउन सकिन्छ हाउस होल्ड रूपमा अथवा चाहिँ कम्युनिटी बेसिस। अनि जस्तै कोभिडको एउटा बेनिफिट भनेको चाहिँ मान्छेले रुफ गार्डनिङ अनि रोड साइड ट्रिजको प्लान्टेसन सुरु गरेको छ। त्यो पोजिटिभ पार्टको कुरा हो, त्यो मान्छेको इनोभेसनको कुरा। अब जस्तै स्थानीय सरकारको संलग्नता के रहनु पर्यो? जस्तै तपाईँ भने नि अहिले फोहोर उठिरहेको छैन। यो प्राइम यो अर्जेन्टली फोहोर उठ्नु पर्यो। फोहोर उठ्नेमा पनि एउटा चाहिँ प्रब्लम मैले चाहिँ सरसँग ठ्याक्कै राखिहालेँ होइन। हाम्रो नेपालको कन्डिसन कस्तो भइदियो भनेदेखि काठमाडौँको फोहोर कलेक्ट गर्ने लगेर चाहिँ नुवाकोटमा फालिदिने, यो पनि बडा यस्तो। अब यो चाहिँ हामी के भन्छौँ भने RRR 4R अब 5R को कुरा आइसक्यो होइन। वेस्ट मिनिमाइजेसनको वे आउट छ। ललितपुर महानगरपालिकाले वेस्ट बिन कम्पोस्ट बिनहरू डिस्ट्रिब्युट गर्छ। काठमाडौँ महानगरपालिका नि कम्पोस्ट बिन प्रयोग गर्छ। त्यही मेरो घरबाट म फोहोर बाहिर फ्याँक्दिनँ, म अपार्टमेन्टमा बस्छु। तर हामी कहाँ किचन वेस्ट काठमाडौँको क्यारेक्टरिस्टिक भनेको 70% चाहिँ अर्ग्यानिक वेस्ट हो। त्यो घरमै व्यवस्थापन गर्न सकिन्छ। घरमा हरेक घरमा कोठामा बस्नेले 2टा गमला लगाउन सक्छन्। त्यहाँ त्यो कम्पोस्ट बिनको वेस्ट मल 2-3 महिनामा त्यो अलिकति माटो मिसायो अथवा गनेर हालिदियो भने त्यो राम्रो मल हुन्छ। र एउटा कोठा भाडा लिएर बस्नेले पनि 2टा गमला कोठामा राख्न सक्छन्। र 70% काठमाडौँबाट निस्किने वेस्ट भनेको 70% अर्ग्यानिक वेस्ट हो। त्यो वेस्टको मिनिमाइजेसन भयो भनेदेखि चाहिँ तपाईँको बाँकी 30%मा लोड धेरै हुन्छ, लोड धेरै मिनिमाइज हुन्छ। र त्यसमा पनि रियुज हुने सिसाको टुक्रा, कागज लगायतको कुराहरू पुनः प्रयोग गर्ने भने त त्यो डिस्पोजै गर्नुपर्ने वेस्ट, डम्प गर्नुपर्ने वेस्ट लगभग 100% बराबर हामीले चाहिँ कन्ट्रोल गर्न सक्छौँ। 90% जस्तै एक्जाम्पल के छ भने यस्तै हामीले काम गर्दाखेरि हामीले एकजना पूर्व प्रधानमन्त्रीजीलाई एउटा प्रोग्राममा राखेका थियौँ। क्यालिफोर्नियाको फ्रेज्नो भन्ने सहरले फोहोरबाट सङ्कलन गर्ने रकम भनेको $मिलियन्स छ। फोहोरबाट एकजना 81 वर्षको मान्छे मास्टर्स लेभलको हामी जोइन्ट कोर्स चलाउँछौँ। MSc इनरोल गरेर 81 वर्षको मान्छे चाहिँ फिल्ड वर्क गर्न काठमाडौँ आउनुभएको थियो है। उहाँ चाहिँ मुक्तिनाथदेखि काठमाडौँसम्म काम गर्नुभयो र 45 दिन यहाँ काम गरेर जाँदा उहाँले के भन्नुहुन्थ्यो भने मलाई 6 महिनाको भिसा दियो, म पैसा कमाएर जान्छु भन्नुहुन्थ्यो। किनभने हामीले पानीको जुन बोतल फाल्छौँ नि, पानीको बोतल रिसाइक्लिङ हुन्छ र यही हाम्रो नास्टे पानीको बोतलबाट पेट्रोल निकाल्छ। पानीको बोतलबाट किनभने प्लास्टिकको वान अफ द इन्ग्रेडियन्ट चाहिँ इन्ड प्रडक्टमा पेट्रोलियम प्रडक्ट निस्किन्छ है। र हामी जसरी फोहोरबाट मोहोर भन्ने नाराको कुराहरू दिन्छौँ, प्र्याक्टिस छन् संसारभरि। हजुर प्रोफेसर धेरै धन्यवाद। आजको यस बसाइमा चाहिँ यहाँले आफ्ना विचारहरू राखिदिनु भयो। यो इन्भाइरोमेन्टल पोल्युसन भइरहेको विषयमा चाहिँ कहिलेसम्ममा चाहिँ यो सर्ट आउट हुन सक्छ, के गर्न सकिन्छ लगायतका विषयमा चाहिँ आफ्नो जानकारी राखिदिनु भयो, विचार राखिदिनु भयो। धेरै धन्यवाद। धन्यवाद रोहनजी। मैले जानेका थोरै कुराहरू तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत सम्प्रेषण गर्ने मौका दिनुभयो। थ्याङ्क यू भेरी मच सर। दर्शक यहाँलाई पनि धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।
विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबा हिल। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ।